कन्टिन्यू गर्छु, सायद मोडुलर अपरेसनसम्म भएर रोके जस्तो लाग्छ मलाई चाहिँ। यहाँसम्म भाषा यहाँसम्म भाषा नि ल, अब यहाँबाट कन्टिन्यू गर्छ आज हामी। कपी कलमसँगै राख, आज दुइटा न्युमेरिकलहरू पनि गर्नुपर्छ। अब आजमा त नि सधैँ चाहिँ कपी कलमसँगै राखे हुन्छ, किन भन्दाखेरि अब सधैँ हरेक च्याप्टर न्युमेरिकल चाहिँ एउटा एउटा म सिकाउँछु एउटा गर्ने होइन, त्यसले गर्दाखेरि कपी कलमसँगै होइन त सँगै होला त्यही पनि है। अब यहाँ मोडुलर अरिथमेटिक आज यहाँबाट सुरु गरौँ। मोडुलर अरिथमेटिक भनेको चाहिँ कस्तो भन्दाखेरि, यो तिमीलाई भोलिपर्सि क्रिप्टोग्राफीमा काम लाग्छ होइन, यो जहिले पनि काम लाग्छ, यो नम्बर थ्योरी भन्ने बित्तिकै मोडुलर अरिथमेटिक आउँछ। यसले हामी कसरी पढ्छौँ भन्दाखेरि, तलको रेड अरको यो हेरेर रेड अक्षरको जुन साइन छ त्यो साइन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मोडुलर अरिथमेटिकको सिम्बल हो होइन। यसको मिनिङ चाहिँ यसले हामी कसरी पढ्छौँ भन्दाखेरि, ए इज कङ्ग्रेट कङ्ग्रेन्ट होइन, ए इज यहाँ तर चाहिँ ए इज कन्ग्रेन्ट टु बी होइन मोडुलो यहाँ भनेर पढ्छौँ कि हामी है। यो तिनवटा साइन हो, तिनवटा तिनवटा लाइन छ हाम्रो, त्यो तिनवटा हो, दुइटा होइन है, दुइटा भनेको इक्वल्स टू हो, तिनवटा भनेको कन्ग्रेन्ट टू हो है। त्यसैले यसलाई पढ्दा ए इज कन्ग्रेन्ट टु बी मोडुलो यम भनेर पढ्छौँ हामी यसलाई, अथवा मोडेम भने ए इज कन्ग्रेन्ट टु बी मोडेम भन्ने पनि पढे पनि भइहाल्यो होइन। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि होइन, एलाई चाहिँ होइन, एलाई चाहिँ यमले डिभाइड गर्यो भने रिमाइन्डर बी आउँछ भन्नु खोजिरहेको कि, हेर त एलाई यमले डिभाइड गर्यो भने रिमाइन्डर बी आउँछ होइन। जस्तै यहाँ त इक्जाम्पल है, हाम्रो ए भनेको 17 छ होइन, ए भनेको 17 छ अनि यम भनेको 6 छ, भनेपछि अब 17 सिक्सले डिभाइड गर्दा रिमाइन्डर 5 आउँछ बी आउँछ भनेको यही हो क्या। त्यसै हामी के लेख्छौँ भन्दाखेरि 17 इज कन्ग्रेन्ट मोडुलो टु कन्ग्रेन्ट टु 5 मोड 6 भनेर हामी यसरी पढे पनि भइहाल्यो होइन। यसको मिनिङ बुझेन होइन, एलाई बी एलाई चाहिँ यमले होइन एलाई 17 सिक्सले डिभाइड गर्दा रिमाइन्डर 5 आउँछ भन्नु खोजेँ है। अब एउटा सानो क्वेसन है त, मैले एउटा नोट पेनमा लेखिहालेँ मैले होइन, जस्तो यदि होइन यदि एलाई चाहिँ बीले यमले डिभाइड गर्दा रिमाइन्डर बी आउँछ भनेदेखि होइन, अब मैले यस्तो गरेर ए माइनस बी अनि मोड यम गरेँ कति आउँछ होला यो हेर त, कसैले भन्न सक्छ? एलाई यमले डिभाइड गर्दा रिमाइन्डर बी आउँछ भनेदेखि ए माइनस बी मोड एम चाहिँ कति हुन्छ? ए मोड यम प्लस बी मोड यम होइन, भ्यालु भ्यालु कति हुन्छ? कति? जेरो। जेरो जेरो एक्ज्याक्टली जेरो हुन्छ। अब बी भनेको रिमाइन्डर भयो, रिमाइन्डर घटाएर जेरो आइहाल्छ होइन। जस्तै यहाँ हेर नि 17 सिक्सले डिभाइड रिमाइन्डर 5 आउँछ भनेको, अब 17 - 5 भनेको 12 हो, 12 मोड 6 हुन्छ। यो जहाँ पनि रुल त्यही हो नि होइन, रिमाइन्डर घटाएपछि त्यो त मोड जेरो भइहाल्छ है। त्यसैले गर्दा जहिले पनि ए माइनस बी मोड एम भनेको जहिले पनि जेरो हुनै पर्छ है। अब हेर, अब यहाँ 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 चाहिँ कति होला हेर, यो जस्तो तल हेर त, यो 4 इज कन्ग्रेन्ट मोडुलो टु यो छ होइन, भनेदेखि 4 इज यो वार्डमा भ्यालु कति हुन्छ होला? 4 हो कि माइनस 4 हो सर? 4 अलि 4 भन्नु न, ड्यास हो त्यो 4 भन्ने कति हुन्छ? 1 हुन्छ। 4 1 हो अनि माइनस 4 भने कति हुन्छ त? अब त्यसपछि माइनस 4 गर्दै मैले यसरी यो हिजो मैले पढाएको याद गर, कति हुन्छ? 2 हुन्छ होइन, माइनस 4 गऱ्यो भने रिमाइन्डर माइनस 1 आउँछ अनि माइनस 1 3 जोड्नु पऱ्यो, माइनस 1 प्लस 3 भनेको 2 हुन्छ होइन, माइनस 4 भनेको 2 हुन्छ है ल। अब यहाँ हेर, अब एउटा एउटा रुल छ यसमा है, डाइरेक्ट रुलमै जाउँ हामी त। यहाँ हेर त, यदि होइन ए इज कन्ग्रेन्ट टु बी मोडुलो यम हुन्छ र सी इज कङ्ग्रेट टु डी मोडुलो यम हुन्छ, यहाँ पनि यम छ, यहाँ पनि यम छ, एबिसी राम्रो चाहिँ मतलब छैन है। त्यो भन्यो भने के हुन्छ भन्दाखेरि होइन, एउटै नम्बरले डिभाइड गरिरहेको छ, अब जसलाई डिभाइड गरेर रिमाइन्डर सानो मतलब छैन होइन। त्यो भन्यो के हुन्छ भन्दाखेरि, ए प्लस सी इज कङ्ग्रेन्ट टु मोडुलो बी प्लस टी मोडेन हुन्छ अरे होइन। भनेपछि यो भनेको सममान लाग्छ मल्टिप्लाई लाग्छ भनेको चाहिँ क्या। जस्ट फर इक्जाम्पल यहाँ आएर, अब यहाँ आएर त हामीसँग 7 एउटा केस यो छ होइन, 7 इज कङ्ग्रेन्ट टु 2 मोड 5 भनेको 7 5 डिभाइड भने 2 आउँछ कि। अर्को हेर त, 11 पनि यो छ होइन, 11 इज कङ यो भएन, हाम्रो दुवै सेम भनेको 5 सेम छ नि त यम होइन। अब हेर, अब यसमा यो प्लस भने के हुन्छ भने अगाडि जोड्यो कि, यहाँ 7 छ, यहाँ 11 छ, सो 7 प्लस 11 होइन इज कङ्ग्रेन्ट टु 2, यहाँ रिमाइन्डर रिमाइन्डर जोड्यो, 2 प्लस 1 भनेको 2 प्लस यहाँ भयो मोड 5 भनेको, हेर त है ठ्याक्क मिल्छ। 7 प्लस 11 भनेको 18 भइहाल्यो होइन, अनि 18 2 प्लस 1 भनेको 3 अनि 5, हेर त 18 5 डिभाइड गर्दा रिमाइन्डर 3 आइहाल्छ, मिल्यो नि होइन। त्यसैले यो पर्टिकुलर केस ट्रु हुन्छ भन्नु खोजे, यो सम्भव केसमा भयो। अब मल्टिप्लाई केस प्रडक्टमा हेर त नि,
सेवेन इंटू इलेवेन है अभी टू इंटू वन को सेवेन इंटू इलेवेन को सेवेन्टी सेवेन भगे टू इंटू वन को टू भाई सेवेन्टी सेवेन फाइव ले डिवाइड मैं टू नहीं आँच मिलहाल है मिलो है ठीक है ठीक है कि कन्फ्यूज हे तो लो काम कर जस्तो हेर त जस्तो यो यो माथि हेर है त म कलर चेन्ज गरेँ होइन यो रातोले भर्खर गरेछ यदि यो कन्डिसन ट्रु छ होइन यो कन्डिसन ट्रु छ भनेको एलाई एमले डिभाइड गर्दा रिमाइन्डर बी आउँछ होइन र यो अर्को यो कन्डिसन ट्रु छ होइन सिलाई डिले सिलाई चाहिँ एमले डिभाइड रिमाइन्डर डी आउँछ भनेदेखि के हुन्छ भन्दाखेरि यो डिभाइड गर्दा सेम छ नि एम एम सेम छ भनेदेखि के हुन्छ अरे भन्दाखेरि ए प्लस सिलाई यमले डिभाइड गरेर रिमाइन्डर पनि बी प्लस डी आउँछ क्या रिमाइन्डर रिमाइन्डर जोड्ने होइन अनि डिभाइड गरेको डिभाइडर जोड्ने एउटा प्लसको केस भयो अर्को भनेको मल्टिप्लाई केस रिमाइन्डर रिमाइन्डर मल्टिप्लाई गर्ने अगाडिको त्यो जुन त्यसलाई के भन्ने अब होइन त्यसलाई यो एयर सी जुन हुन्छ त्यसलाई डिभाइड गर्छु त्यसलाई पनि मल्टिप्लाई गर्ने भन्नु खोजेको जस्तो फर इक्जाम्पल हेर त एउटा भनेको यो केस छ होइन यहाँ के छ ए भनेको सेभेन भयो होइन त्यो बी भनेको टू भयो यम भनेको फाइभ भयो अब अर्को केस यहाँ छ सी भनेको इलेभेन भयो डी भनेको वान भयो अनि यम भनेको फाइभ छ होइन यदि यो कन्डिसन भयो भने के हुन्छ त भन्दाखेरि अब ए प्लस बी ए प्लस सी अगाडि अगाडि जोड्ने क्या भनेपछि सेभेन र इलेभेन जोड्नु पऱ्यो होइन त्यो भने कति भयो एटिन भयो अनि रिमाइन्डर जोड्नु पऱ्यो टू र वान भने जोड्नु पऱ्यो टू प्लस वान भने कति भयो थ्री भयो भनेपछि अब एटिनलाई डिभाइड गरेर त फाइभले कति रिमाइन्डर थ्री नै आउँछ हो नि होइन त्यसरी यो कन्डिसन टू हुन्छ भन्नु खोजेको कि एक यो यो पर्टिकुलर केसलाई हामी एक्जाम्पलबाट प्रुफ मात्र गरेको कि भनेपछि टू प्लस वान कति आयो रिमाइन्डर थ्री आयो अब एटिनलाई डिभाइड गरेर त फाइभले कति रिमाइन्डर आउँछ थ्री नै आउँछ नि होइन त्यसले गर्दा त्यो मिल्यो भन्नु खोजेको कि अब प्रडक्ट केसमा हेरेर त प्रडक्ट केसमा अब सेभेन र इलेभेन मल्टिप्लाई गर सेभेन्टी सेभेन भयो होइन अब टू र वान मल्टिप्लाई गरेर रिमाइन्डर मिल्यो टू आयो अब हेर त सेभेन्टी सेभेनलाई फाइभले डिभाइड गरेर त रिमाइन्डर कति आउँछ टू नै आउँछ मिल्यो नि होइन हो त्यसैले यो रुल चाहिँ हाम्रो भ्यालिड छ भन्नु खोजेको कि है त्यसैले मैले एउटा सानो इक्जाम्पल के दिएँ भन्दाखेरि अब यसको निकाल भन्नु खोजेको कि यदि हामीसँग एउटा केस यो छ र अर्को केस यो छ भने सुरुमा प्लसको निकाल त कति हुन्छ प्लसको निकाल टुवेल्भ हुन्छ म नोटप्याड झिकेँ नोटप्याड झिकेँ मैले होइन के आउँछ भन्दाखेरि फाइभ प्लस सेभेनको टुवेल्भ भयो इक्वेसन लेखेँ त्यहाँ तिनवटा दिने मैले नपाएँ मैले दुईवटा लेखेँ तर यो यो कन्ग्रुएन्टकै साइन भने बुझ्नु होइन अनि वान प्लस वान भनेको टू भयो अनि मोड कति भयो टू हो अब एउटा कुरा यहाँ अब टुवेल्भलाई होइन टूले डिभाइड रिमाइन्डर टू आउँछ त जेरो आउँछ नि अब यहाँ है अब अघि नै केसमा पो हाम्रो अघि नै केसमा पो होइन यो माथिको केसमा चाहिँ त्योभन्दा सानो आएको थियो अब एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि यदि यो रिमाइन्डर चाहिँ होइन हामी जसले डिभाइड गर्छौँ नि होइन यो केस योभन्दा ग्रेटर इक्वल्स टू होइन भनेपछि रिमाइन्डर चाहिँ यदि ग्रेटर इक्वल्स टू चाहिँ डिभिजर भयो भने जहिले पनि के गर्ने भन्दाखेरि मोड लिइहाल्ने हो कि मोड लिइहाल्ने हो भनेपछि यहाँ टू छ रिमाइन्डर होइन रिमाइन्डर टू छ अब टू भएपछि के गर्नु पऱ्यो हेर त यहाँ रिमाइन्डर टू छ भनेपछि अब के मोड टू भयो होइन अब के गर्नु पऱ्यो भन्दाखेरि अब यो टूलाई फेरि मोड टू गर्नु पऱ्यो कि टू मोड टू कति हुन्छ हो अब यहाँ जिरो राख्ने हो कि अब मिल्छ नि यसो गर्नु एउटा कुरा याद गर्नुपर्छ है यदि यहाँ वान आयो के पनि गर्नु पर्दैन थियो होइन वानै हुन्थ्यो तर यहाँ टू आएपछि के गर्नु पऱ्यो भन्दाखेरि जुन नम्बरले हामी डिभाइड गर्दैछौँ त्योभन्दा रिमाइन्डर ठुलो त इक्वल आयो भने मोड लिने कि फेरि भनेपछि यहाँ थ्री आए पनि के गर्नु पऱ्यो थ्री मोड टू लिनु पर्थ्यो फोर आयो भने के लिनु पऱ्यो फोर मोड टू लिनु पर्थ्यो क्या भनेपछि थ्री टू आयो टू मोड टू भने कति भयो जिरो भयो अब मिल्यो नि होइन यसरी लिनुपर्छ भन्नु खोजेको क्या है अब अर्को एउटा इक्जाम्पल हेर त मैले फोर्टिन इज कम्पेयर मोड टू फोर मोड फाइभ छ अरे एउटा होइन अर्को भनेको नाइन इज कम्पेयर मोड टू फोर मोड फाइभ हो ल भने यसको अब कसरी यसो कसरी निकाल्ने अब भन त अगाडिको है यो टु यो अगाडि यो आर हो जहिले पनि जहिले पनि रिमाइन्डर है जहिले पनि यसमा कति हुन्छ होला हेर एक्ज्याक्टली एक्ज्याक्टली म त्यही गर्नु मोड भयो फाइभ भयो होइन फाइभमा ठुलो आयो भने के गर्नु पऱ्यो
8 mod 5 गरौँ, 8 mod 5 पनि 3 लेख्ने हो यसरी कि अब 23 5 डिभाइड गरेर रिमाइन्डर 3 आउँछ मिलिहाल्यो है कि न. सो त्यो एउटा कुरा चाहिँ याद गर्नु पऱ्यो भन्नु खोज्यो कि. अब रिमाइन्डरभन्दा सानो आयो भने के अरे डिभाइड डिभिजनभन्दा सानो आयो भने त के पनि गर्नु पऱ्यो नि आइन्छ ठ्याक्क मिल्छ त्यही हो होइन. इनकेस कहिले जोड्दाखेरि ठुलो पनि हुनसक्छ नि त होइन. ठुलो आयो भने फेरि रिमाइन्डर लिइदिने हो कि है. त्यस्तो त्यो कुरा चाहिँ एउटा याद गर्नु पऱ्यो है त. ठिक छ है. अँ मल्टिप्लाई गर्दा कति हुन्छ लास्ट हेरेर क्वेसनको मल्टिप्लाई गर्दा कति हुन्छ 5 7 35 1 1 त मिल्यो मिल्यो होइन यो भयो. अब अर्को मजा है त. अब एउटा कुरा फेरि नोट पार्न जाउँ है त. एउटा जेनरल कुरा सोचेँ है त म तिमीहरूलाई. जस्तो होइन कुनै पनि नम्बर यम छ अरे होइन. त्यो यम नम्बरलाई चाहिँ होइन कुनै पनि नम्बर यम छ अरे है. यस्तो यस्तो छ अरे सपोज होइन. कुनै पनि नम्बर यमले चाहिँ कुनै पनि नम्बर यमलाई डिभाइड गर्दाखेरि होइन डिभाइड गर्दाखेरि होइन यो केसमा रिमाइन्डर चाहिँ कति कति हुनसक्छ. जेरोदेखि एन माइनस वानसम्म. ओ जेरोदेखि एन माइनस वानसम्म ठ्याक्क एन्सर है. कुनै कुनै क्लासमा त टाइम लाग्थ्यो तिम्रो क्लासमा ठ्याक्कै एकैचोटि एन्सर आयो होइन. त्यो ल खुसी लाग्यो मलाई होइन. भने अब हेर त जस्तो मैले कुनै पनि नम्बर फाइभलाई होइन फाइभले कुनै पनि नम्बर यमलाई डिभाइड यमलाई डिभाइड गरेर के हुन्छ रिमाइन्डर भनेको त के हुन्छ. कि जेरो आउँछ कि वान आउँछ कि टू आउँछ कि थ्री आउँछ कि फोर आउँछ होइन र फाइभ आउँछ र आउँदै आउँदैन होइन. अब टूले गर्दा कति रिमाइन्डर आउँछ कि जेरो आउँछ कि वान आउँछ होइन. भनेको मिनिङ के हो यनले गर्दा कति आउने भयो. यनले गर्दाखेरि यनले गर्ने भनेको के हुन्छ जेरो कि जेरो आउँछ कि वान आउँछ कि टू आउँछ डट डट कहाँसम्म आउँछ हाम्रो यन माइनस वानसम्म आउँछ. त्यसैले कुनै पनि नम्बरलाई यनले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर चाहिँ कति हुन्छ भन्दाखेरि जेरोदेखि यन माइनस वानसम्मको रेन्जमा आउँछ भनेको त्यो भनेको हाम्रो जेडेन हो भन्नु खोज्छ कि यसमा. हेर त यो जेडे भनेको त्यही हो. सो जेडे भनेको सेट अफ रेजिड्यू हो कि. रेजिड्यू भनेको रिमाइन्डर हो हाम्रो है. रेजिड्यू भनेको हाम्रो रिमाइन्डर हो होइन. त्यसैले तिमीले अब जेड फाइभ भनेको कति हुन्छ जेरो वान टू थ्री फोर भयो होइन. जेड एट भनेको कति हुन्छ जेरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन भयो है. ठिक छ है यहाँसम्म. अब दुइटा अपरेटर हेरेर एउटा भनेको चाहिँ तिम्रो यहाँ एडिसन मोडुलो छ प्लस प्लस भनेको एडिसन मोडुलो छ यहाँ होइन. अनि यो भनेको चाहिँ तिम्रो मल्टिप्लिकेसन मोडुलो हो कि. अब एडिसन मोडुलो भनेको के गर्ने भन्दाखेरि ए प्लस यु भनेको के हुन्छ ए र बी जोड्ने अनि यमले डिभाइड गरिदिने. अनि मल्टिप्लिकेसन मोडुलो भनेको ए र बी मल्टिप्लाई गर्ने अनि यमले रिमाइन्डर निकाल्ने हो कि भाकेर. जस्तो हेर त फर इक्जाम्पल तिम्रो सेभेन र सेभेन मल्टिप्लिकेसन एडिसन मोडुल इलेभेन नाइन भने के हुन्छ सेभेन र नाइन जोड्ने अनि इलेभेनको मोड लिने भनेको कति हुन्छ सात नौ सोह्र भयो सोह्र मोड इलेभेन हो फाइभ भयो कि न. अनि हेर यो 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 यहाँ यन होइन यो यहाँ यम हुनुपर्ने यम भएछ मिस्टेक भएछ ल है. ठिक छ. अब यहाँनिर हेर त सेभेन एसटिक इलेभेन नाइन भनेको के हो भन्दाखेरि 0.5 जस्तै यहाँ हेर है. अब यो यो एस्टिक भनेको मल्टिप्लिकेसन मोडल भनेको सेभेन र नाइन मल्टिप्लाई गर्ने 63 भयो अनि मोड इलेभेन लिने तिम्रो एट एन्सर आयो. यसरी गर्नु पऱ्यो है. अब तिमीलाई चाहिँ कहिले के गर्छौ भन्दाखेरि एक्जाममा होइन फाइभ मार्क्सको क्वेसन आउँदाखेरि यस्तो फाइभ मार्क्सको आउँदाखेरि यसरी यसरी चाहिँ एउटा एउटा पाँचवटा सोध्छ कि यसरी होइन सानसानो एउटा एक पाँचवटा सोध्छ. यसरी पाँचवटा सोद्धाखेरि एउटा यहाँबाट सोधिदिएला होइन एउटा यहाँ यहाँबाट सोधिदिएला होइन एउटा यहाँबाट सोध्दै यस्तो हुनसक्छ है. तिम्रो क्वेसनहरू चाहिँ यस्तो हुनसक्छ एक मार्क्समा चाहिँ त्यो पाँचवटामा सबै मोडको होइन कि कुनै यहाँबाट होइन कुनै यहाँबाट यसरी चाहिँ मिक्सअप पनि हुनसक्छ है. त्यसरी यस्तो कुराहरू याद गर्नुपर्छ ल. भन्न त यसको एन्सर कति हुन्छ यसको निकाल त फर्स्टको. एट प्लस सेभेन माइनस टू है. त्यो एडिसन मोडुलो छ एडिसन मोडुलो सेभेन छ अनि दुइटा नम्बर भनेको एट र माइनस टू छ. कति हुन्छ फोर हुन्छ माइनस बाह्र र आठ भने कति हुन्छ माइनस माइनस भयो थ्री एन्सर आउँछ है. तिम्रो रिमाइन्डर माइनस फोर हुन्छ रिमाइन्डर नेगेटिभ आएपछि जसले भएको नि त्यो जोडिदिने हो. अनि माइनस फोर हुन्छ नाइन माइनस फोर अनि प्लस के अरे प्लस सेभेन भनेको थ्री आयो. सबैको थ्री आयो बुझाएछ नसोधै म बुझाइदिन्छु. अगाडिको मोड जस्तो यो पनि सबै त्यस्तै हो. त्यसो कहिले पनि बुझेन त्यो कहिले पनि नबिर्सिने क्या पक्क म गरिदिन्छु एउटा है त जस्तै हेरेर ल्याएर
यसमा के गर्ने हो तिमीले त दुइटा जोड्ने एट प्लस अनि यो भनेको माइनस टुवेल्भ भयो क्या न कति हुन्छ यो भनेको तिम्रो माइनस फोर भयो क्या न अनि मोड कतिको लिने हाम्रो त्यहाँ सेभेन छ सेभेनको लिने अब हेर माइनस फोर मोड सेभेन भनेको तिम्रो माइनस फोर नै हो होइन रिमाइन्डर माइनस फोर नै आउँछ तर के भनेको छ मैले अस्ति रिमाइन्डर भनेको डिस्टेन्स नेगेटिभ हुँदैन नेगेटिभ आयो नि के हो नि जसले डिभाइड गरेको छ त्यो जोडिदिने भनेको सेभेनले डिभाइड सेभेन जोडिदिने माइनस सेभेन प्लस फोर भनेको थ्री आन्सर आयो क्या होइन ठिक छ ल यो मल्टिप्लिकेसनवाला गरेर सेकेन्डवाला त्यो एट र माइनस टूको मल्टिप्लाई गरेर आठ दुना सोह्र सात दुना कति आयो अरे आठ दुना सात दुना होस् फाइभ आयो ठिक छ ल फाइभ आयो हेर त यसरी कन्फ्युज छ फाइभ आयो है ल भइहाल्छ नि त त्यो नेगेटिभ मोडललाई त जिन्दगीभर नबिर्सन है त्यो जहिले पनि काम तिमीलाई यो सिममा मात्र होइन होइन भोलि पर्सि अर्को सिममा पनि काम लाग्छ किपिकाई नम्बर थ्री जहाँ जहाँ आउँछ त्यो सबैमा काम लाग्छ है यो भनेको अब यो पढ बुझिन्छ है मजाले इफ ए एन्ड बी बिलोङ्स टु जेडिएम होइन भनेदेखि ए प्लस बी र एएसटी बी पनि जेडिएममा पढ्छ भन्नु खोजेँ है एक्जाम्पल दिएको छु मैले यसरी न्युमेरिकल गर्नु पर्दैन है यो जेड सिक्समा परेछ अनि त्यो प्लस सिक्सको गर इन्टु सिक्सको गर होइन जेरो र कति आयो फाइभ आयो होइन फाइभ यहाँ जेरो यहाँ सिक्सै भएपछि फाइभ लिन पनि एकछिन है म अहिले मिलाउँछु यसलाई यो पछि नमिलाएपछि नमिला नमिल्यो हुन्छ फेरि जे यहाँ फाइभ हुन्छ तिम्रो होइन सरी यो फाइभ भयो होइन यहाँनिर पनि मिलौँ है यहाँनिर यम हुन्छ है ल ल ठिक छ हेर त है टु र थ्रीले मैले टु र थ्री त जेड सिक्समा परिहाल्छ होइन अनि अर्को नम्बरले टु टु प्लस सिक्स थ्री भनेको मोडुलो हाम्रो यो एडिसन मोडुलो भयो यो भनेको मल्टिप्लेक्स मोडुल भयो यहाँ फाइभ आयो जेरो आयो भनेपछि फाइभ र जेरो पनि जेड सिक्समा परिहाल्छ नि होइन त्यो पर्नै पर्छ भन्नु खोजेको क्या त्यसैले इफ ए एन्ड बी बिलङ्स टु जेड एम देन होइन ए र बीको एडिसन मोड हो एडिसन मोडुल हो ए र बीको मल्टिप्लेक्सन मोडुल पनि जेड एममै पर्छ भन्नु खोजेको यसको मिनिङ के भन्दा यो भ्यालु पनि जेरोदेखि यम माइनस वानभित्र पर्छ भन्नु खोजे है यो भनेको चाहिँ हाम्रो अर्थमेटिक मोडुल भयो अब हेर है प्राइम नम्बर अब प्राइम नम्बर भनेको के हो भन्दाखेरि कुनै पनि प्राइम नम्बर भनेको त्यस्तो इन्टेजर हो जसको के हुन्छ भन्दा दुइटा चाहिँ फ्याक्टर हुन्छ एउटा भनेको वान एउटा भनेको आफै हो किन त्यस्तो त्यो हामीले पहिला पनि पढायो होला होइन अब मलाई भन्नु त वान चाहिँ प्राइम नम्बर हो कि होइन स्टार्ट गर्छ होइन टु चाहिँ वान चाहिँ प्राइम नम्बर होइन किन होइन होला म्याथमेटिसियनले चाहिँ वानलाई प्राइम नम्बर मान्दैन है त्यो कुरा याद गर है प्राइम नम्बर होइन भन्छ म्याथमेटिसियनले वानमा सानो नम्बर छैन त नेगेटिभ ल्याउनु आइहाल्छ नि तर नेगेटिभ त होइन भन्छ हामीलाई होइन अब है पोजिटिभ भन्छु नि होइन अब एउटा कुरा याद गर है जस्तो चाहिँ हाम्रो डिफिनेसन के भन्यो भन्दाखेरि प्राइम नम्बर हुनको लागि होइन दुईवटा फ्याक्टर हुनुपर्छ एउटा पी अर्को वान आफै होइन कुनै पनि नम्बर यन चाहिँ प्राइम नम्बर हुनको लागि इट मस्ट हेभ टु फ्याक्टर वान इज वान एन्ड अदर इज यन इट सेल्फ अब वान भनेको हेर्दा एउटा वान भयो अर्को पनि वानै भयो होइन र दुइटा भयो त भएन नि एउटा मात्रै भयो नि त्यसैले गर्दाखेरि म्याथमेटिसियनले चाहिँ यसलाई प्राइम नम्बर मान्दैन कारण थियो है त्यसले गर्दा है ल अब यहाँ आएर अब यो त नर्मल अल्गोरिदम भयो तिमीले हामीले सी प्रोग्राम गर्दाखेरि यही गरे होला होइन पहिला प्लस टू के अरे प्लस टू बनाएर फेरि फर्स्ट सेमिस्टरमा हामीले गर्दाखेरि पनि होइन कुनै पनि नम्बर यन चाहिँ प्राइम हो कि चेक गर्नुलाई यन रुट अन्डर एनसम्मले डिभाइड छ जस्तो टेनलाई चेक गर्नु पऱ्यो नि थ्रीसम्म मैले डिभाइड गरिदिने होइन सिक्सटिनलाई गर्नु पऱ्यो नि फोरसम्मले डिभाइड गरिदिने होइन त्यो भनेको भइहाल्यो अथवा यनसम्म गए पनि एउटै कुरा हो तर अब लुप बढी घुम्छ नि त यनसम्म गए पनि यनसम्म गऱ्यो भने चाहिँ यो इक्वेसन हटाइदिनु पऱ्यो होइन जति जे गरे पनि भइहाल्यो जसरी गरे पनि भइहाल्यो तर के हुनु पऱ्यो त्यो सम्मको नम्बरले चाहिँ कुनै पनि नम्बरले डिभाइड जानु भएन डिभाइड गयो भने द्याट इज नट अ प्राइम नम्बर होइन लिएर अब प्राइमलिटी टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि नम्बर चाहिँ प्राइम हो कि होइन भनेर चेक गर्ने अल्गोरिदम भनेको प्राइमलिटी टेस्टिङ भयो होइन अब हामी चाहिँ दुईवटा अल्गोरिदम पढ्छौँ एउटा भनेको लुकास लेमार एउटा भनेको मिलर रबिन अहिले चाहिँ हामी लुकास लेमार हजुर त्यो अघिल्लो एकचोटि त्यो प्रोग्राम देखाउनु त सर अनि त्यसमा स्क्वायर रुट भयो भने त्यो अटोमेटिकली कम्पोजिट हुन्छ होइन कस्तो स्क्वायर रुट भयो भने स्क्वायर रुट भयो भने त अपोजिट कम्पोजिट भइहाल्छ नि तर त्यो त्यो भन्नु खोजे होइन कि यसले यसले चाहिँ के भन्नु खोज्यो भन्दाखेरि जस्तो यस्तो भन्नु खोजे है
जस्तो यन यस्तो भन्नु खोजे अहिले यनको स्क्वायर रुट भयो नि भयो भने त अटोमेटिकली त्यो प्राइम नट भइहाल्छ होइन त्यो ठिक छ तिमीले भनेको तर यो अर्को जनले भन्नु खोजेको कुरा के भन्दाखेरि यदि यन चाहिँ प्राइम हो कि होइन भनेर चेक गर्ने कसरी भनेर सबै यनको स्क्वायर रुट त हुँदैन नि है अब तिमीलाई मैले 10 दिएँ अरे होइन अब 10 प्राइम नट हो कि चेक गर्नु मन लाग्यो नि होइन अब स्क्वायर रुट त हुँदैन स्क्वायर रुट हुने सबै प्राइम त हो किन तर के हुन्छ तिमीहरू स्क्वायर रुट नहुने पनि त के अरे स्क्वायर रुट हुने सबै कम्पोजिट हो तर के हुन्छ स्क्वायर रुट नहुने पनि त कम्पोजिट हुनसक्छ नि यसो 10 त कम्पोजिट हो नि होइन त्यसैले यसले भन्ने खोजेको कुरा अर्कै हो कि तिमीले भनेको कुरा करेको हो करेक्ट किन हो भन्दाखेरि रुट जसको स्क्वायर रुट निकाल्नु मिल्छ द्याट इज कम्पोजिट 100% हो होइन तर यसले चाहिँ के भन्छ भन्दाखेरि यो यसको फिलोसफी अर्कै छ कि यसले चाहिँ के भन्छ भन्दाखेरि यन र तिम्रो यन चाहिँ प्राइम हो कि चेकनलाई के गर्ने भन्दाखेरि 2 रुट अन्डर यनसम्मको कुनै पनि नम्बर चाहिँ यसको फ्याक्टर हुन पाइँदैन भन्ने हो कि यसले चाहिँ यसरी भने हो कि यसरी होइन ए टुदेखि रुट अन्डर यनसम्मको नम्बरले डिभाइड गर्ने कुनै एउटा फ्याक्टर हुने बित्तिकै के हुन्छ यो चाहिँ कम्पोजिट हो भनिदिने कि यसको यसले चाहिँ त्यो फिलोसफी युज गरे हो कि होइन एन बाई टूसम्म होइन सर रुट ओभर एनसम्म एन बाई टूले पनि हुन्छ रुट अन एनले पनि हुन्छ त्यो रुट तिमीले रुट अन्डर एन भनेको तिम्रो यस्तो भयो तिम्रो रुट अन्डर एन भनेको तिम्रो अब बेसिकली अब म्याथमेटिकली भयो अगेन अब रुट अन्डर एन भनेको त 10 भनेको 3 हुन्छ हामीले निकाल्यो भने होइन तर इन्टेजरमा त 3 मात्र हो अब यस्तो के छ हामीले फ्लोर र सिलिङ लिएर काम गऱ्यो भइहाल्यो होइन यो हाम्रो अल्गोरिदमको फिलोसफी यसलाई टेक्निकल प्रोग्रामिङको पार्ट भन्दा पनि होइन रुट अन्डर जस्तो 10 हेर्नु पऱ्यो भने ती 3 गए पनि भयो 4 गए पनि भयो क्या त्यसरी बुझ्नु पऱ्यो होइन भने 5 गए पनि भयो होइन भने यन यनसम्म यन माइनस वान 9 पनि जानु मिल्छ नि त हामी होइन तर के हुन्छ 9-1 गयो भने तिमी बढी लुप घुम्छ नि त होइन जस्तो यहाँ त त्यति भन्नु खोजे हो कि हामीले यो अप्टिमाइज टेक्निकहरूमा यो त तिम्रो खास एकदम सिम्पल अल्गोरिदम हो नि यो होइन तिम्रो जस्तो यही केसमा हेर यही केसमा मैले तिमीलाई 10 डिजिट भएको नम्बर दियो भने त यो लुप घुमाइ गर्छ तिम्रो होइन यो सिम्पल एउटा तरिका मात्र भन्नु खोजे यो ट्रायल डिभिजन कि हिट एन्ड ट्रायल मेथड हो क्या यो होइन चेक गर्नु भयो कि अब यो प्राइमरी टेस्टिङ भनेको प्राइम हो कि चिकन अल्गोरिदम भयो हामीसँग 2 पढ्छौँ लुकास लेमा र मिलर रबिन चाहिँ म अलिकति पछि पढाउँछु है आज पढाउँदिनँ किनभने यसको लागि अलिकति ब्याकग्राउन्ड चाहिन्छ जस्तो लागिरहेको छ मैले त्यसरी लुकास लेमार मात्र पढाउँ आज मिलर रबिन चाहिँ नपढौँ है त लुकास लेमारहरू है लुकास लेमारले के भन्छ त कुनै पनि नम्बर चाहिँ पी प्राइम हो कि होइन चेक गर्नु पऱ्यो सपोज होइन अब उसको अल्गोरिदम भनेको यही हो कि यति अल्गोरिदम भनेको हेर त सहिलो छ है अब यसको भ्यालु 4 भयो होइन 4 इन्स्टाइज भयो यम निकाल्यो यम भने कति हुन्छ 2p-1 यदि यम चाहिँ पी चाहिँ 3 हो भनेदेखि होइन तिम्रो यम कति हुने हो 2p3 भनेको 8-1 भने 7 यम भनेको 7 हुनुभयो किन अब के गर्ने भन्दा p-2 हाम्रो यो लुप भनेको जहिले पनि p-2 टाइम्स घुम्छ जहिले पनि तिम्रो p3 छ भने 1 टाइम्स घुनिभयो p100 छ भने 98 टाइम्स घुनिभयो किन पछि हरेक टाइममा उसले के गर्छ यसको भ्यालु अपडेट गरिदिन्छ है सुरुको भ्यालु त हाम्रो 4 सधैँ छ यहाँ होइन त्यसपछि अपडेट भ्यालु युज गर्ने हो भनेपछि हरेक लुपको हरेक बेलाउले के गर्छ यसको भ्यालु अपडेट गरिदिन्छ लास्टमा p-2 टाइम्स सकेपछि लुपभन्दा बाहिर आएपछि यदि यसको भ्यालु 0 छ भने मात्र त्यो नम्बर प्राइम हुन्छ होइन भने प्राइम हुँदैन ल हेर त अर्को तपाईँ के कन्फ्युज छ यो अर्कोदमको म एक्जाम्पल दिन्न होइन सजिलो छ डाइरेक्ट एउटा एक्साइज दिन्छु होइन त्यसलाई ट्राई गर जस्तै हेर त लुकास लिमाले कसरी काम गर्छ अल्गोरिदम या गिभन छ होइन तिम्रो पी चाहिँ प्राइम हो कि चेक गर्नु पर्यो होइन अब कसरी गर्छ हेर उसले यसको भ्यालु 4 मेसेज गर्यो अनि यम निकाल्यो यम भनेको 2p-1 आइहाल्यो होइन अनि के गर्ने भन्दाखेरि तिम्रो लुक गुम भयो लुक कति टाइम्स गुम भने p-2 लुक गर्नु पऱ्यो होइन जस्तो तिमीलाई चाहिँ 7 चाहिँ प्राइम नम्बर हो कि चेक गर्नु पऱ्यो भने के गर्नु पऱ्यो 7-2 भनेको 5 टाइम चाहिँ लुक हुनु पऱ्यो किन अब हरेक लुपमा के गर्नु पऱ्यो तिमीले यसको भ्यालु अपडेट गर्ने हो कि यसरी हरेक लुपमा अनि लुप सकेपछि बाहिर आयो नि त हामी होइन बाहिर आएपछि के गर्ने यसको भ्यालु चेक गर्ने यदि यसको भ्यालु चाहिँ 0 छ भने प्राइम हो भने होइन भने प्राइम होइन भन्दैन क्या बुझ्यो यसरी ल एउटा ट्राई गर नि बुझिन्छ चेक वेदर त 5 प्राइम गर्नु होला चेक गर त्यसलाई तिम्रो पी भनेको 5 ल मैले अघि नै भने नि तिमीलाई यसमा होइन यहाँ जो छ नि होइन अल्गोरिदम भनेको त तिम्रो कति हुन्छ तिमीलाई सजिलो बरु हुँदैन नि त जस्तो तिमीलाई चाहिँ जस्तो मैले यो केसमा होइन यहाँ र ल अल्गोरिदम त सबै अल्गोरिदम पढ्नु पऱ्यो नि लिएर मैले 1, 2, 3, 4, 5, 6, 7, 7, 7, 7, 7, 7 दिएँ होइन यो नम्बर प्राइम हो कि चेक गर्नु पऱ्यो अरे होइन अब यो एक्जाम्पल मात्र है अब यो त तिम्रो लुक घुमे घुमे गर्छ नि होइन हुन त त्यसलाई यसले पनि नभ्याउँला यसले पनि नभ्याउँला होइन त
तर हामीलाई बेटर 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 एल्गोरिदम चाहियो भन्नु खोजे हो कि हेर त यो भनेको जहिले पनि तिम्रो पी माइनस टूमा काम गरेर आउँछ यसले होइन अर्को भनेको अर्को हामी पर मिलेर पनि पढ्छ कि यिनीहरू भनेको अलिकति इफिसियन्ट एल्गोरिदम हो कि तिम्रो एउटै काम गर्ने एल्गोरिदम चाहिँ कति हुन्छ तिम्रो होइन तर के हुनसक्छ भन्दा एउटा भन्दा अर्को अप्टिमाइज भएको हुन्छ कुनै केस एउटा राम्रो हुन्छ अर्को केस नराम्रो हुन्छ होइन जस्तो तिमीलाई एक केसमा हेर न यनको भ्यालु सानो छ भने दिस एल्गोरिदम इज द बेस्ट एल्गोरिदम यनको भ्यालु सानो छ भनेदेखि होइन तर यनको भ्यालु धेरै नै ठुलो छ जस्तो अहिले मैले देखाएँ होइन यस्तो केस भयो भने फेरि के हुन्छ भन्दाखेरि यो यो अर्को तपाईँले काम गर्छ राम्रोसँग कि त्यसरी गर्दाखेरि हामी एडिट अर्को प्राइमेरी टेस्टिङ सब यो भनेको त तिम्रो प्राइम नम्बरको केस त अहिलेसम्म तिम्रो अनसल कुरा हो नि होइन अहिलेसम्म तिमी भन त सबभन्दा ठुलो प्राइम नम्बर कुन हो त कसलाई पनि थाहा छैन होइन तर तर के गरेर हुन्छ आजसम्मको प्राइम नम्बर ठुलो यो भनेर तिमीले एउटा विकिपिडियामा दिएको हुन्छ होइन तिमीले त्योभन्दा ठुलो प्राइम नम्बर प्रुभ गर्न सक्यो भने तिमीलाई प्राइज पाउँछ कि त्यसरी प्राइम नम्बरको चाहिँ इभोल्भिङ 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 भइरहेको छ त्यसरी एउटा किताब छ है पढ्नेमा देखाइन्छ तिमीलाई यहाँ एउटा प्राइम नम्बर भनेको त तिम्रो हाम्रो डिएनएमा प्राइम नम्बर छ हुन्छ ह्युमन बिइङको होइन एकदम सिक्रेट नम्बर हो क्या त्यो यो प्राइम नम्बर भनेको होइन एकदम सिक्रेट त नभए त्यसले के नम्बर भन्ने एकदम हुन्छ नि छुपारुस्तम टाइपको कहाँ गयो यहाँ हेर यहाँ हेर ल हेर ल हेर यो किताब पढ्ने म राखिदिन्छु है त्यसमा प्राइम नम्बर भनेको त धेरै गजबको कुरा हो नि भोलि पर्सि तिमीले प्राय के हुन्छ पासवर्ड राख्दाखेरि पनि होइन मेसिनले बाई डिफल्ट प्राइम नम्बर राखेको हुन्छ कि किन भन्दाखेरि एट्याकरलाई चाहिँ प्राइम नम्बर गेस गर्न गाह्रो हुन्छ ल हेर है यसरी लेखा हुन्छ द मोस्ट मिस्टिरियस फिगर इन म्याथ प्राइम नम्बर भनेको त्यस्तो खतरा हो कि प्राइम नम्बर भनेको होइन त्यसैले गर्दा प्राइम नम्बर निकाल्ने अर्गोदम त कति छ कति छ होइन हामी हरेक अर्गोदम हेर्न सक्दैनौँ होइन त्यो मात्रै डिजिटल अर्गोदमहरू मात्रै हेर्ने हो क्या त्यसै प्राइम नम्बर चाहिँ के हुन्छ भन्दाखेरि द मोस्ट मिस्टिरियस फिगर इन म्याथमेटिक्स हुन्छ प्राइम नम्बर किनकि प्राइम नम्बरको बिहेभियरै छैन र जम्मा दुइटा बिहेभियर छ होइन कि आफैले भाग जान्छ कि उहाँले जान्छ होइन त्यसैले त प्रायःको कुनै पनि होइन पासवर्ड राख्दाखेरि भोलि पर्सि क्रिप्टो हामी प्राइम नम्बर चुज गर्छ है प्राइम नम्बर चुज गर्नुको मेन रिजन भनेको एट्याकरलाई प्राइम नम्बर गेस गर्न गाह्रो हुन्छ कि त्यही कारणले गर्दाखेरि है अब यो अल्गोदमै नराम्रो अरू अर्को राम्रो भन्ने होइन कुनै केसमा यो राम्रो हुन्छ हामी युज गर्छौँ कुनै केसमा यो राम्रो हुन्छ युज गर्छौँ त्यस्तो कुरा अल्गोदम भनेको है सबै हामीसँग त एउटा एउटाको होइन हजारवटा अल्गोदम हुन्छ कुनै एउटा मात्रै बेस्ट भयो भने त बाँकी 999 नपढे पनि भइहाल्थ्यो नि होइन तर त्यो होइन कि कुनै डोमेन एउटा राम्रो हुन्छ कुनै डोमेन अर्को राम्रो हुन्छ है तर हामी त बिस्तारै थर्ड सेमसम्म त त्यति हामीलाई थाहा हुँदैन फोर्थ सेमदेखि मजाले आफैलाई फिल हुँदै जान्छ कि जब हामी अल्गोदम कुराहरू पढ्छौँ है अब लुकासले मार कुराहरू भयो यसमा होइन मैले अर्गोदम पनि भनेको छु मैले इक्जाम्पल त दिन किन सजिलो छ त्यसैले डाइरेक्ट मैले एउटा एक्सर्साइज दिएँ कि फाइभ चाहिँ प्राइम हो कि चेक गर्न भनेर ल यो अनुसार फाइभ प्राइम हो कि चेक गरेर त एकचोटि सबैले गर त पीमा त फाइभ हाल्यो नि यसमा के हाल्यो यस भनेको सुरुमा फोर छ सधैँ यस भनेको फोर फिक्स हो सुरुमा जहिले पनि जुन नम्बरलाई पनि मिल्छ जति ठुलो नम्बर भयो नि कहाँ जति ठुलो नम्बर त कहाँ गाह्रो यो त सिम्पल अर्को त भयो भने तिम्रो होइन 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 मेसिन त्यही अनुसार चाहियो कि हाम्रो कम्प्युटरले चाहिँ यो सक्दैन नि त यस्तो काम गर्न त तिम्रो होइन हेर न तिम्रो कम्पाइन मसिनमा डिपेन्ड हुन्छ है कति कुराहरू हजुर हजुर
यस भनेको त सेभेन आयो सर लास्टमा आउँदैन सेभेन फाइभ त प्राइम नम्बर हो नि त जेरो आउनुपर्छ हेर त सर त्यो रिपिट गरी त्यो भित्रको मात्र होइन त्यो यस इक्वल्स टु यस इन्टु हो त्यो मात्र सर हाम्रो इनपुट फाइभ भनेको पीमा बस्ने होइन सर हजुर त्यो पी भनेको फाइभ होइन हो हो सर आउँछ जेरै आउँछ भयो नि त आउँदै होइन गरौँ त गर्ने हेर्ने हो एकचोटि गरिदिनु न सर ल हेर ल यहाँ हेर है त हाम्रो पी भनेको फाइभ हो होइन अनि हाम्रो यस भनेको जहिले पनि फोर नै हुन्छ ठिक छ अनि यम भनेको चाहिँ टुको पावर पी होइन टुको पावर पी भनेको टुको पावर फाइभ हो क्या अनि माइनस वान त्यो भनेको थर्टी टू माइनस वान भनेको थर्टी वान भयो हाम्रो होइन लिएर ठिक छ यहाँसम्म अब लुप हुनु पऱ्यो लुप भनेको तिम्रो पी माइनस टू होइन पी माइनस टू भनेको फाइभ माइनस टू भनेको थ्री हो नि होइन हाम्रो लुप चाहिँ थ्री टाइम्स घुम्छ क्या अब यसरी होइन अब पहिलो लुपमा हरेकमा के काम हो लुप वान होइन लुप टू होइन तिनचोटि घुम्छ नि हाम्रो लुप थ्री होइन यसरी घुम्छ तिनचोटि अब यसमा के काम हुन्छ हेर त हरेकचोटि यस अपडेट गर्ने त नि यस इक्वेस टू यस इन्टु यस भनेको सुरुको यस भनेको फोर छ नि होइन फोर इन्टु फोर भनेको सिक्सटिन अनि सिक्सटिन माइनस टू होइन त्यो भनेको मोड मोड कति थर्टी वान लिनु पऱ्यो होइन अब सिक्सटिन माइनस टू भनेको फोर्टिन फोर्टिन मोड थर्टिन वान भनेको त फोर्टिन हुन्छ होइन फोर्टिन भयो यस फोर्टिन भयो है अब यहाँ हेरौँ अब यस भनेको कति हुन्छ फेरि फोर्टिन यस इन्टु यस भनेको फोर्टिन इन्टु फोर्टिन माइनस टू होइन यस अपडेट भइसक्यो नि त अब अनि मोड थर्टी वान अब फोर्टिन इन्टु फोर्टिन भनेको कति हुन्छ हेर त फोर्टिन पखाइ वान नाइन्टी सिक्स भयो कि न 196 माइनस टू भनेको 194 माइनस 31 भनेको 8 हुन्छ होला हो 8 हुन्छ है अब हेर अब यस भनेको फेरि के हुन्छ 8 इन्टु 8 माइनस टू अनि मोर 31 होइन 8 इन्टु 8 भनेको 64 भयो 64 माइनस टू भनेको 62 भयो 62 मोर 31 भनेको कति भयो जेरो भयो अब लुप सक्यो सक्यो नि हुन्छ भयो बाहिर तिन चोटि बाजु घुम्ने हो नि त होइन बाहिर यसको बेला जेरो छ छ प्राइम भइहाल्यो नि यसरी चेक गर्छ ठिक छ हेर त बुझेन ल एउटा गरौँ नि त ल एउटा गरौँ आजलाई ल एट एटलाई चेक गर त एटलाई एटलाई होइन फोरलाई गर ल फोरलाई गर यो लामो भयो एट भनेको कम्पोजिट आउँछ सर कम्पोजिट आउँछ है स्टार्टिङ फोर्टिन हामी ल भयो यसलाई छोडिदिए ल यसलाई छोडिदिए छोडिदिए अर्कोमा जाँ है त ग्रेटेस्ट कमन डिभिजन हेरौँ है त ग्रेटेस्ट कमन डिभिजन भनेको एसए भयो कि हाम्रो होइन ए हाइएस्ट कमन मल्टिपल एलाई पनि डिभाइडेन्स बीलाई पनि डिभाइडेन्स होइन त्यही त्यस्तो हो होइन त्यस्तै हेर त 24 र 36 जिसिडी भनेको 12 भयो होइन कमन भयो हाइस्ट कमन भनेको अनि 70 र 22 भनेको 1 भयो अब एउटा कुरा याद गर यसमा यदि कुनै पनि दुईवटा नम्बरको चाहिँ जिसिडी 1 हुन्छ भनेदेखि होइन दे आर कोप्राइम त्यसलाई हामी कोप्राइम नम्बर भन्छौँ कि कोप्राइम हुन्छ जस्तो 70 र 22 कति भयो र त कोप्राइम भयो नि होइन अब अब हेर है अब 2 र 5 4 र 5 ले पनि भयो होइन 4 र 5 को कमन पनि 1 नै हुन्छ नि हाइस्ट कमन पनि त्यसैले 4 र 5 पनि कोप्राइम भयो है
त्यसैले यो कुराहरू पछि आउँछ होइन, यस्तो कुराहरू चाहिँ नबिर्सन है। हुन त पछि फेरि रिकलमा गरिहाल्छु त्यही पनि होइन। कोपरामी भनेको के हुँदाखेरि यदि दुईवटाको जिसिडी वान आयो भने कोपरामी भयो। अब जिसिडी निकाल्ने कसरी त र हामीसँग एउटा अल्गोदम छ होइन, त्यो अल्गोदमलाई हामी के भन्छौँ, युक्लिडियन अल्गोदम भन्छौँ। त्यो अल्गोदमले निकाल्छ, जस्तो यहाँ त यसले के भन्छ भन्दाखेरि, जस्तो ए र बीको जिसिडी निकाल्नु पऱ्यो भन्दाखेरि होइन, एक्समा ए राख्यो, वाईमा बी राख्यो, अनि वाई जेरो नहुन्जेलसम्म लुप घुम्यो, हरेक लुपमा हामीले आर इस्यु अपडेट गरेको होइन, आर निकाल्यो, एक्समा वाई, वाईमा राख्यो, अनि लास्टमा यो लुपभन्दा बाहिर आएपछि हाम्रो एक्समा जुन भ्यालु छ त्यो भनेको हाम्रो के हुन्छ, जिसिडी अफ ए र बी हुन्छ है। एउटा एक्जाम्पल हेर है त, अब त्यस्तो गाह्रो अल्गोदम छैन जस्तो हेर। अब 10 र 12 निकाल्नु पऱ्यो है, 10 र 12 निकाल्नु पऱ्यो। अब यो भनेको ए भयो, यो भनेको बी भयो होइन र, अब हेर, अब एक्समा ए गयो भने पनि के हो, 10 गयो होइन, यही त निर र ई, एक्समा ए गयो 10 गयो होइन, वाईमा बी गयो 12 गयो। अब चेक गर्छ उसले यो लुप चेक गर्छ होइन, अब ई, अब वाई 12 जेरो हो त होइन, भनेपछि लुपभित्र गएन कि, भनेपछि आर निकाल्यो, आर भनेको एक्समा होइन, 10 मोड 12 भनेको 10 होइन, ल्याएर अब के गर्यो उसले, एक्समा वाई राख्ने अनि वाईमा आर राख्ने, यही त नि होइन, भित्रको लुपभित्र त केही त्यही हो। अब वाई 10 छ, फेरि 10 चाहिँ 0 हो कि होइन, फेरि भित्रको फेरि आर निकाल्यो, आर भनेको एक्स मोड वाई 10 मोड 12 मोड 10 भनेको 2 आयो। अब एक्समा वाई राख्यो, वाईमा आर राख्यो, है कि न, सेम त्यही कुरा हो, रिपिट भएको छ, एक्समा वाई राख्यो, वाईमा आर राख्यो, है कि न, अब 20 होइन, फेरि लुप भित्र गयो। अब आर के छ, आर भनेको 10 मोड 2 भनेको एक्स मोड वाई 10 मोड 2 0 भयो होइन। अब फेरि के गर्यो, एक्समा वाई आयो होइन, वाईमा आर आयो, अब 0 छ, 0 ई न 0 भनेपछि कन्डिसन फर्स्ट भयो, लुपभन्दा बाहिर, लुपभन्दा बाहिर आएपछि के हुन्छ, हाम्रो जुन एक्समा जुन भ्यालु छ त्यो भ्यालु भनेको हाम्रो एन्सर हुन्छ। एक्समा कति छ, 2 छ भनेको मिनिङ के हो, हाम्रो जिसिडी अफ 10 र 12 को जिसिडी भनेको हाम्रो कति भयो भन्दाखेरि 2 भयो। यसरी चाहिँ हामी जिसिडी युक्लिडियन अल्गोरिदमले काम गर्छ भन्नु खोज्छ, हेर ठिक छ सर, फेरि एकछिन भनिदिनु है, बुझेन, ल हेर त, यस्तो गरौँ है, यसलाई हटाइदिनु है पुरै, ल हेर। अब 10 र 12 को जिसिडी निकाल्नु पऱ्यो कि, अब अल्गोरिदमले कसरी काम गर्छ है त, यो भनेको तिम्रो ए भयो होइन, यो भनेको तिम्रो बी भयो है। अब हेर, एक्समा ए राख्यो, वाईमा बी राख्यो होइन, एक्समा ए राख्यो होइन, वाईमा बी राख्यो, एक्समा ए राख्यो होइन, वाईमा बी राख्यो है। अब कन्डिसन चेक गर्छ, वाई चाहिँ 0 हो कि चेक गर्छ होइन, वाई त 12 छ नि त होइन, 12 चाहिँ 0 हो कि चेक गर्छ, 0 त होइन, कन्डिसन ट्रु भयो भन्नु खोज्छ कि यो है। अनि भित्र गयो, भित्र गएपछि सुरुमा के निकाल्छ, आर निकाल्छ होइन, आर भनेको यो, आर भनेको एक्स मोड वाई भनेको 10 मोड 12 भनेको 10 आउँछ, किनकि 10 लाई 12 डिभाइड 10 आउँछ कि न, भनेपछि हामी यहाँको अब हाम्रो अब यहाँ जानु पऱ्यो नि त होइन, भनेपछि अब त्यहाँ गयो, एक्समा वाई राख्यो, वाईमा आर राख्यो, भनेपछि एक्समा वाई राख्यो होइन, 12 गरेर बस्यो होइन, अनि वाईमा आर राख्यो भने आर भनेको 10 चाहिँ वाईमा गरेर बस्यो भन्नु खोज्छ कि। अब फेरि माथि लुप, फेरि लुप घुम्यो होइन, फेरि उसले के चेक गर्छ, वाई चाहिँ 0 हो कि चेक गर्ने भने, वाई त 10 छ, 10 0 हो होइन, लुपी त गयो, फेरि उसले के गर्यो, आर निकाल्यो, आर भनेको एक्स मोड वाई भनेको 12 मोड 10 भनेको 2 आयो होइन, अनि फेरि के गर्यो, एक्समा वाई राख्यो 10, वाईमा आर राख्यो 2, वाई 2 भयो, अब वाई 0 फेरि लु घुम्यो, वाई 0 हो कि होइन, फेरि लुपभित्र गयो, लुपभित्र फेरि उसले आर निकाल्छ, आर भनेको फेरि एक्स मोड वाई भनेको 10 मोड 2 भनेको 0 होइन, फेरि यहाँ अब एक्समा वाई राख्यो, होइन, वाईमा आर राख्यो भनेको यो आयो, अब वाई कति छ, 0 छ, अब उसले चेक गर्छ, 0 इज नट 0 चेक गर्छ, 0 इज नट 0 त फल्स हो, लुपभन्दा बाहिर आयो, लुपभन्दा बाहिर आएपछि हामीले के गर्छ, यहाँ आएर भनेपछि ए र बीको चाहिँ सिधै कुन हो, एक्स हो, एक्समा कति छ, 2 छ भनेपछि हाम्रो ए र 10 र 12 को जो सिटी चाहिँ अब 2 भयो भन्नु खोज्छ क्या, यसरी एउटा ट्राई गर त, 24 18 ट्राई गर, यसरी नै ट्राई गर त, 24 8 हजुर, अगाडिको एमा नै पछाडि बिमानी, केही फरक पर्दैन, जसलाई एमानी पनि हुन्छ जसलाई बिमानी पनि हुन्छ, केही पनि फरक पर्दैन, अगाडिको है पछाडिको बी भन सकिहाल्यो नि, 24 18 भन्नुभयो होइन, 24 18 हो,
कति सिक्स आउँछ होला कति आउँछ आउनु त सिक्सै आउने हो अल्गोरिदमबाट गर न सिक्स आउँछ सर सिक्स आएको यसै मैले एक्जाममा अहिले यसै ट्रेसिङ गर्दै हुनु पर्छ है टेबल बनाएर सिक्स आउँछ होइन सिक्समा त लेखे होइन नि फेरि यसरी अर्को दम बनाएर देखाउनु पर्ने क्या सर हामीले यो एल्गोरिदम के मतलब आखिर केमा गर्दा के कस्तो एप्लिकेसनमा युज गरिन्छ ए भर्खर हेरेँ त हामीले दुईवटा अर्गोदमको यसरी पत्ता लगाउनु पर्यो भने क्या यो यस्तो हुन्छ तिमीलाई भोलि पछि पछि थाहा हुन्छ जस्तो त हामीलाई होइन पछि मल्टिप्लिकेटिभ इन्भर्स निकाल्नुपर्छ होइन नम्बर थ्योरीमा हजुर अनि त्यो नम्बर थ्योरी निकाल्दाखेरि जिसिटी निकाल्नुपर्छ क्या अनि जिसिटी निकाल्दा हामी अर्गोदम युज गर्छौँ अहिले त जस के बुझौँ भन्दाखेरि दुईटै नम्बरको जिसिरी निकाल्छ मात्र भने बुझिन्छ अहिले यसलाई जे ठाउँमा युज गर्छ जहाँ जहाँ जिसिरी चाहिँ त्यति युज गर्यो भाइ अहिले सबैको भयो भयो होला है सबैको भयो सर भयो त्यसो आज क्लास यति गरौँ है हामी भोलि चाहिँ यहाँबाट हुन्छ हुन्छ है सबै के क्वेसन छ नि सोध्नु छैन सर छैन ल सबैलाई अब कुटी है त ल बाई बाई है सबैलाई बाई बाई सर हस् सर त्यो म्याथ सरले बिहान रेकर्ड गर्नु भएन को को म्याथ सर केपी कि वाइएस केपी के गर्नुभयो होला नि केपी सर बिहान लाइन गरेर अफ्टर सेकेन्ड पिरियड ठुलो नि ब्लॉग आई जाओ